नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै डोकामा हाल न डोका हालेर छोडा मकै कहिले अडिन्छ भित्र गएर रुमाल रहेछ रुमाल यो भन्दा ठुल्ठुलो पाल परे मात्रै छ त्यसमा चाहिँ अडिन्छ त्यहाँ सन्नुहोस् पछाडि मेरो एउटा पोड पुरानो पोडका छ लिएर आइज जा यो लगेर जहाँ तहाँ यसो दलेर लिएर आइज कुखुरालाई च्याहला बेलामा खुवाउनु पर्छ झिकाइ नभएको होइन हो बान्दे तिमीहरूका दिदीभाइ के गर्दैछौ हो ए गफ गर्दैछौँ बस्दैछौँ यस्तै त छ नि अनि खोइ त माग्ने बुढा देखिँदैन नि त अहिले टाढै गएको छ क्या हो उता सहरतिर गइरहेछ न अस्ति नैदेखि तिन चार दिन भइसक्यो भेट्न पर्ने थियो कहिले आउँछन् त चाँडो आउँदैनन् उतै बजारतिरै दुई चार दिन अलमल छ भन्थे एक महिना त्यस्तै छ महिना पछि आउन भेटिहालिन्छ नि छ महिना दुई चार सय दाम दिनु थियो यसो भेटेर दिउँ भने हामीलाई दिइ भइहाल्यो नि त कहाँ त्यसरी हुन्छ उसले फेरि मलाई दिएकै छैन भनेर फेरि दोहोऱ्याएर माग्यो भने बर्बाद हुँदैन ल त्यसो भए म पछि भेटेर दिउँला ए एकछिन पाउँ त तकमेकोमा गएर भिनाजीलाई बोलाएर होइन पैसा त लिनु पऱ्यो नि हो जा छिटो बोलाएर लैजा यसो गरौँ अब भिनाजी छ महिनामा आउन नि सक्छ नि तिन महिनामा आउन नि सक्छ नि शनिबार एकचोटि बिदा हुन्छ त्यही त शनिबार आउन नि सक्छ नि उस्तै पर्यो भने अहिले आउन नि सक्छ नि एकचोटि म भिनाजीलाई फोन गरेर आउँछु है त के को फोन गर्नु नि सिधै भन्न तकमे कहाँ गएर बोलाएर ल्याउँछु भनेर हामीलाई थाहा छैन माग्ने बुढो तकमे कहाँ गएर काम गर्न बसेको हिजो मात्रै भेटेर आउँदैछु के भन्दा रहेछन् भनेर भनेको धाक लाउँदो रहेछ ब्याज प्रसादले माग्ने बुढालाई पैसा तिर्नुहुन्छ उहाँ कति ठाउँ पैसा उठाउन नसकेर फसिरहेको बाटो मासतिर हिँड्नेले चाहिँ बाटो मुनतिरको बारी चाहिँ जम्मै भयो भरको ढुङ्गा फ्याल्ने घाडी भन्छ क्या हो जम्मै अलिक पर्तिर अलिक ठुल्ठुलो फ्यालुङ जम्मै तोरी माडेर हेर त ढुङ्गा फ्यालेर लु लु यो सबै उता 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 लु त फ्यालुङ त यो यो ठुलो ढुङ्गा पनि उता पारिपट्टि पारौँ त छिटो यो चाहिँ म भन्दा पनि सेक्स ठुलो ढुङ्गो परेछ अब अहिले भोकले सकिएन एकछिन पछाडि तिन थाल ढिँडो खाएपछि बल आउँछ अनि फुत्त उचालेर हुत्त माथि फालिदिन्छु ल छोडिदिउँ यस्ता कुरा चाहिँ झुसे अघि देखिसक्यो तिमीले त्यो ढिँडो होइन कि खिरै खाए पनि सक्दैनौ यो उचाल्नुको लागि त्यो भ्यागुतालाई कहिले धार्नी पुग्दैन भने जस्तै गफ मात्रै हो तिम्रो लोहिन लोहिन त के काम लाउनु पर्छ मैले जाने ल थाकै ला ल हेर त
दिउँसै तन्केर सुतेको कस्तो खालको मान्छे रहेछ दिउँसै सुत्ने काम गर्नु ल्याएको त हौ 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 के खान ढोल्केको दिउँसै ठगै ल्याएर तिमीलाई त मैले काम गर्नु भनेर पो ल्याएको त घरिघरि तपाईँ गएर सुत्नुहुन्छ हौ काम गर्नु पर्दैन मैले त्यहाँ बारीबाट किन बोलाएर लिएर आएको भन्दाखेरि खास कुरो एउटा भन्नु पर्यो भनेर अब तिमीले यो भारी गरौँको काम गर्नु नसक्ने रहेछस् त्यसले गर्दाखेरि अब आइन्दा यो भारी गरौँको काम नगर्ने अब तपाईँले एउटा काम गर के काम के काम भने घरमा कोही मान्छे ठेक्क आयो भनेदेखि आउने बित्तिकै म हाउ झुसे भन्छु तपाईँ ठेक्कै आइज अनि आएर खराब गरेर सलाम ए बिचमा उभिएर खराब पकरेर सलाम एकचोटि गरौँ त टेर्लिङ भेरी गुड भेरी गुड यस्तो गर्ने लाखे अब बटारे होइन त्यो म भित्र लुकाउँ भित्र चाहिँ किन लुक्नु अहिले मैले भनेको जस्तो गर्नु पर्दैन ए सलाम ओहो सलाम होइन यहीँबाट त फेरि मैले बोलाउनु अप्ठ्यारो भयो अलिक यता ओझेल परेर बसौँ त म ठेक्कै बोलाउँछु हाउ झुसे भने ठेक्कै आउनु ल ल गुड भेरी गुड होइन सक्ने बाजे सेवाहरू है हौ सेवारो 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 है सेवारो के छ हालखबर धेरै भयो भेटघाट नभए ठिकै छ नि हो ठिकै छ हौ झुसे भनेर भन्दाखेरि त्यहाँ होइन यहाँ क्या यहाँ पो गर्ने भने कहाँ उता गएर गर्छ त्यो ज्वरोले पनि मलाई कति सतायो हेर जिउ हल्लिएको अब यो स्याउ खाउँ भने पनि चिसो गाडी नि होला नखाउँ भने तागतै छ तातबाटै तताएर ठिक्क पारेर ल्याउनै बिर्सेछु फेरि आइया ल हेर यहाँ सानैदेखि के बानी लाग्यो के बानी लाग्यो स्याउती साह्रै मिठो रहेछ काली साहब अब यहाँ काली साहबका अगाडि मैले खाइरहँदाखेरि चोखा लाउनु होला भन्ने डर भयो मलाई यो बाँकी चाहिँ म उतै घरै गएर खान्छु है यो डाकालाई कानले पनि टपक्क टिपेर किन रान नसके होला हेर बिराम भएर कमजोर भएँ ढल्न लागि भनेर फलफुल खान लाग्यो त्यो पनि टिपेर लग्यो यो त पूर्वजन्मको साउ नै रहेछ कि क्या हो मेरो ओहो ल हेर जरुर घटेर ठिक्क भइसक्यो त्यो यसैले गर्दाखेरि ज्वरै बढीको नि ल न अब के खानु मैले भित्र दुध तताएर राखेको छु त्यही खानु पर्यो ए दर्शन है काजी होइन दुध त कति खल्लो हो मुखै बिग्रियो कस कारणले ल्याएको भोक लागे भित्र गएर बनाएर खाए भइहाल्यो नि मेरै घरमा भतुवा लाएर बसेर मलाई नै थर्काउने थर्काउँछु ल थर्काउँछु के गर्छेस के गर्छेस रे होइन फागु पूर्णि
आनुस् हजुर आनुस् बस्यौँ हजुर। कस्तो भने खुसी कुरो, आउनुहोस् रे बसौँ हजुर रे। होइन अस्तिसम्म मलाई ढेँडो बाँदर गदा के हो के भन्थ्यो त, आज एकाएक आउनुहोस् बस्नुहोस्। होइन के भएको भने तँलाई हेर्नुहोस् हजुर, ठुलो मान्छेको सङ्गत गरेपछि ठुलै व्यवहार हुन्छ, यो कुरो एकदम दिमागमा राख्नुहोला। हजुरलाई म अब कहिल्यै त्यस्तो भन्दिनँ, त्यति बेला झुकिएर भने होला, अब ठुलो मान्छे भइसकेपछि ठुलै खालको व्यवहार गर्छु। अनि खासमा चाहिँ बोलाएको चाहिँ किन भन्नु, किन बोलाएको? हेर्नुहोस् मैले हजुरलाई मात्रै बोलाएको छुइनँ, मैले त अर्को मान्छे पनि बोलाएको छु, उहाँ पनि आउँदै बसिसक्यो हजुर। होइन यो बान्द्रेको मेन फ्युजै गएछ कि, बसियो पो भने त किन भयो? खास बोलाएको चाहिँ किन भनेदेखि, त्यो तक्मे बुढो भनाउँदो छ नि, तक्मे हो त्यो तक्मे बुढोले चाहिँ घरमा काम गर्ने मान्छे राखेर मलाई सान दियो। को राखेको? को राख्नु नि, मेरै भिनाजीलाई लगेर राख्यो। त्यो त थाहा रहे नि, तिम्रो भिनाजीको बहिनी औगाली त्यही तक्मेगा हो। त्यही भएर त त्यसको सेखी झार्नलाई मैले पनि घरमा काम गर्ने मान्छे राख्नु पर्यो भनेर बोलाएको हजुर। तैँले राख्ने, तेरो हैसियत काम गर्ने मान्छे त्यसै राख्न खोजेको होइन मैले, यसको सेखी झार्नलाई भए पनि राख्नु पर्यो भन्दैछु मैले। हेर्नुहोस् तलब पनि एकदम राम्रो दिन्छु। कति दिन्छस्? कति तलब चाहिँ कति दिन्छस् भन्छ? वर्षको 20,000 दिउँ भने महिनाको कति पर्यो? यो औषधिको लागि मात्रै हो फेरि, 20,000 भनेको चाहिँ औषधिको लागि मात्रै। 20,000 वर्षको दिएँ भनेदेखि 10,000 अरू यसो मलाई लुगा सुगा धोएको दिन्छु, 30,000 भयो। 20,000 रुपियाँ जति चाहिँ घरमा पनि तिमीहरूका पनि बाबुआमा होलान्, बाबुआमालाई पनि यसो चिया पानी खर्च लु दिया है भनेर दिउँला, 50,000 भयो होइन। अनि छोड्नु भने अरू 20,000 जति तिमीहरूका साथीभाइ इष्टमित्र सुन न, पहिले सुनिरहेको छु उसलाई यसो जानी भन्यो अनि 20,000 जति तिमीहरूको साथीभाइ इष्टमित्रहरू आउँदाखेरि दिउँला तिमीहरूलाई, तिनीहरूको लागि खर्च गर है भनेर 70,000 भयो, 70,000 भयो। 30,000 जति तलब दिएँ भने ठ्याक्कै 1,00,000 हुने रहेछ, वर्षको 1,00,000 रुपियाँ हुने रहेछ, 1,00,000 रुपियाँ। सुन न भन्दैछु, 1,00,000 मैले सुने, पुरै सुने, 1,00,000 है, 1,00,000 आयो। 1,00,000 पैसा दिएँ भने त्यसलाई रुपियाँमा ल्याउँदा कति होला? हो त्यति दिन्छु, ल गरी खाऊ दियो केटोले। 1,00,000 पैसालाई रुपियाँमा ल्याउँदा भनेपछि 1,000 भन्नु पनि तेरो घर हामी खाऊ न, गरेर खाऊ बरु, दुईजनाले 500 होइन त, गरी खाऊ ल, बाँडेर खाऊ दुइटै बसेर, 1,000 पनि बाँडेर 500। अब के तेरो म 500 काम गर्ने जस्तो लाग्छु? 500 काम गर्नु पर्ने, 500 त गरेको थिएँ, नगरे नगर नि त। ए बाँदे के टुपी त बटारेर हिँड्यो है, अलि राम्रो तलब दिनु भए म बस्छु नि त। कति कति दिउँ त त्यो 500 अलिकति थप्नुपर्छ? अलिकति भनेको चाहिँ कति? धेरै होइन है, 500 14,500 थप्यो भने म बस्ने रडी। 14,500 तँलाई 14,500 14,500 खाने खालको अनुहार छ तेरो? हौ लाखे हौ झुसे हजुर, त्यो बाख्रालाई पानी दिउँ कि? होइन राख्छ त्यो, अब यस्तो गर्नै पर्दैन, मैले भनेको जस्तो गर, अब यो होइन, म कता कता कथा भन्छु कता कता बिग्रिन्छ त्यो ठेक्कै मिलाउने, यो पर्दैन। त्यो त्यो मिलाउने भन्दा त यो मिलाउने सजिलो छ नि मलाई। हल्ला नगर न, अब तलब दिएपछि खुरखुर काम गर्नु पर्दैन, हल्ला नगरी हिँड्लु। यो कथा चाहिँ हाम्रो पोल्टन जापानमा, त्यहाँनिर चाहिँ जम्मै राशन लत्ता कपडा भएको गाडी मिलिटरीको हाम्रो टडक टडकमा हामी गुडुङडुङ जाँदै थियौँ, हाम्रो 4-5 ब्याजी पल्टाउने चाहिँ टाढाको हुटमा थियो कि मिलिटरी सुन्नी भाइ यता फर्क नत्र के मुन्टो उता उता गरे ए
अब यसपछि चाहिँ के हुन्छ भनेर यसो सोचेको के अब के खानु सोचिरहेको यहाँ म कथा भन्दैछु त आफै थाहा भइहाल्छ नि यहाँ सुनो न त्यस पछाडि गाडी ओह्रालोमा जाँदै थियो पाँचजना ब्याजी पल्टने माथिपट्टि बसेको साह्रै सरर हावा चल्यो है आज फिल्टर क्याप उडाउँछु होला भन्दै थियो हौ हावा किन यति साह्रो चल्यो आज भनेको गाडी ओह्रालोमा कुरो बुझ्दै गएको त अघि नै ब्रेक फेल भइरह अघि नै गाडी त अनकन्ट्रोलमा गुडुङडुङ ओह्रालो जाँदै रहेछ गाडी गुडुङडुङ ओह्रालोमा गएको गएकै छ गएको गएकै छ अनि अनि त्यसपछि के भयो अनि त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि झुसेले भन्छ भन्थे त कहाँ असिलो असिलो पारेर अनि कहाँ झुसेले भन्छ भने हाल्ला नगर्नु जान्ने भएर त्यो ट्रक किन ओह्रालो लाग्यो कि ओह्रालो नलाया भए हुन्थ्यो कि ब्रेक फेल नगरा भए हुन्थ्यो अब न ब्रेक हान्न मिल्छ अब न के कहीँ हाल्ला नगर न कटाकुटुक पारेर गुडुङडुङ सुनाइदिए न ल सुना न त्यसपछि के भयो भने बच्चा रे त्यसपछि ओह्रालोमा टडक गएको गएछ टडक गएको गएछ ड्राइभर आत्तेको आत्ते टडक गएको गएछ ड्राइभर आत्तेको आत्ते त्यस्तो ओह्रालोमा अनि टडक पल्टिन त कहाँबाट पल्टिन्छ नि अनि त्यो ओह्रालो भए पनि सिधा बाटो थियो के सिधा थियो आत्ते पनि लखर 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 गरेछ गरेछ गएको छ गएको छ गएको छ ल बाटो सिधा छ है ल बाँकी भन्नुहोस् त अनि बाँकी त्यसपछि गाडी जाँदैछ ब्रेक फेल भएको छ गुडुङडुङ जाँदैछ मिलिटरीको ट्रक सबै ब्याजी पल्टाउने त्यहाँ छ अगाडिपट्टि हेरेको त ठुलो टर्निङ आयो यस्तो टर्निङ कि त्यति ठुलो टर्निङ भएको घुम्ती त मैले देखेकै छुइनँ संसारमा ठिक्कै घुम्ती अगाडि देख्ने बित्तिकै त्यसपछि के भयो त भन्दै त त्यसपछि के भयो त्यसपछि अब के भन्ने भन्दैन मिलाएर कसरी मिलाउ नि त्यस्तो सिधा बाटोमा भएको टडक चिन्ह लगाएर तपाईँ जान्ने भएर घुम्तीमा लाने एकातिर ब्रेक फेल गऱ्यो भने एकातिर घुम्तीमा लाने म सक्दिनँ तपाईँ आफै मिलाउनु काटाकुटुक पारेर म सक्दिनँ कि त्यो नारायण घाट जस्तो सल्ल परे सिधा बाटोमा चाहिँ भएको टडक चाहिँ जान्ने भएर तपाईँलाई त्यो बाहिरको बाटोमा किन लाने अब आफै लयो आफै मिल्छ हाल्ला नगर घुम्तीमा लगाएर मलाई टडक जिम्मा नदिनुहोस् तपाईँ आफै लानु घुम्ती कटेपछि म लिन्छु मिलाएर लग्दैन घुम्ती कटाउनु न पहिला मिलाएर लग्दैन भन्छ भन्थ्यो त्यसपछि त्यसपछि के भयो अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यो घुम्तीमा पुनै लगाइसक्यो ड्राइभर एकदम चिन्तित अब जिन्दगीको अन्तिम गीत भनेर स्टिरिङमा यस्तो हात राखेर घुम्ती निरालेट भयो सानो मायालाई बाटैमा भेट भयो टुङ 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 ठिस गरेर गीत गायो आत्तिएर आँखा चिम्लेछ अगाडिपट्टि त्यो टर्निङमा यत्रो बडामानको ढुङ्गो रहेछ अगाडिको टायर गएर बङ त्यहाँ ठोकिएको थियो आफै त्यो स्टिरिङ घुमेर खुइ यतातिर गयो ए अनि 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 त्यसपछि हौ त्यसपछि त के त्यसपछि के भयो भन्दाखेरि त्यसपछि त्यहाँभन्दा तल फाँट रहेछ ठ्याक्कै टडक सिधै फाँटमा गएर चाहिँ सर्लक्कसँगले रोकियो कसैलाई केही भएन सुरक्षित अवतरण भयो कथा पनि सिद्धियो ए ल साह्रै राम्रो कथा रहेछ कथा पनि सुनियो हस् त नमस्ते के खानु लगेर टडक रोकेको अझै कथा सुन्दै थिएन किन कथा तिर्सिदिएको अवतरण भन्नुपर्छ अहिले भ्वाक्कै दिएर भ्वाक्कै लडाइदिउँ अवतरण नगरेर भयो त तपाईँले फेरि कुन बेला कुन भिरा लगाएर मलाई छोडिदिने हो म सक्दिनँ जिम्मा लिनु त्यस्तो असिलो असिला लानुपर्छ टडक फाँटै फाँटै हिँडो भन्ने कथा हुँदैन अब बोल्दा बोल्दै चिप्ली जान्छ त हार नबोक जिब्रो अनि तैँले मिलाउनु पर्दैन काम गर्ने राखेपछि कथा त्यसरी अब फाँटको मात्रै भन्ने म सक्दिनँ अब म फाँटको मात्रै भन्छु लोहिन एकदम राम्रो देखिरहेको त अहिलेभन्दा पनि पहिला जवानीमा धेरै राम्रो भयो म बाटोमा ट्याक्रक हिँड्दा पनि केटीहरू मेरो स्माइल देखेर भयो स्माइल देखेर यता झुन्डिने यता झुन्डिने भयो अहिले त बुढो भयो म अहिले बुढो भयो है अहिले बुढो भएपछि त कुनै केटीले नहेर्ने भयो मलाई त साह्रै दिगदार लागेर ल्याउँछु भयो ए तेलका के दिगदार मानिरह भने के अझै पनि ठाटेर हिँड्यो भने 16-17 देखिन्छ फेरि हजुर भइहाल्यो खुट्टी हान्ने होला मुटु हाजिरै मर्ने भयो
सोह्र वर्षको ठेकिन्छ अरे भाइ कुटी हान्ने होला जे भए पनि भयो बल्छी अब यो उमेर आएर त्यतातिर ध्यान गर्नु हुँदैन भाइ बरु त पनि त्यतातिर नलाग त्यतातिर लाग्ने भए छिटै बिहे गरेर देखा भए म त्यहाँ माथि खेता आलु हेरेर आएको घरमा धेरै काम छ भाइ मैले लाग्छ भाइ ल ल ल हुन्छ ल अजिबको छ बुढा नाटी भयो ढोका खुल्दै गरेर बाहिर गयो कि के हो भयो नेटे ओ नेटे किसिनगर है यस्तो हिरो मान्छेलाई त्यस्तो भन्ने यो मान्छे हिरो अरे भयो कटी हाल्ने होला मुटु हालेर मर्ने भयो ए बजे तिर्न आएछ हाल्दा हाल्दा भुँडी फुटेर मर्ला नि फेरि हेर बाजा अब त म पनि फिल्म खेल्ने बाजा फिल्म खेल्ने फेरि हजुर कटी हाल्ने होला मुटु हालेर मर्ने भयो यो नाटक पर्खे पनि फिल्म खेल्ने चिन्नु न जान्नु भयो तिमीलाई कसले फिल्ममा खेलाउँछ भयो कहाँ आफै पैसा हालेर फिल्म खेल्ने नि आफै पैसा हालेपछि त हिरो भइहाल्छ नि लक्क लट दिने जस्तो कुरा गर्छ भयो पैसा हालेर पनि कसैले फिल्म खेल्छ पैसा हालेर हिरो हुने भए त भए यो मुस्कान पसा त पहिला हिरो हुन्थ्यो भए यो फिल्म सिल्मको चक्कर छोडेर भए खुर्कुट्या भुइँचीलाई घाँस काट्न चाहत्या जमाना हा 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 के जमाना।